कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट सप्ताहका क्रमले अन्तिम दिनको 7औं दिनको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। उद्धवजीले जिज्ञासा गर्दै भन्नुभयो, प्रभु वदन्ति कृष्ण श्रेयांसि बहूनि ब्रह्मवादिनः तेषां विकल्प प्राधान्यम उताहो एकमुख्यता। आत्मकल्याणका लागि धेरै नै साधनहरू शास्त्रले बताएका छन् मोक्षका निमित्त पनि, तर हजुरले त भक्ति योगलाई नै मुख्य साधन बताउनु भयो नि प्रभु। मलाई संशय भयो, कसरी हो यो? भगवान भन्नुहुन्छ, उद्धवजी सुन्नुहोस्, प्रलयकालमा वेदवाणी सबै लुप्त प्राय भइसकेको हुन्छ, प्रकट भएको हुन्न। वेदवाणी लुप्त भनेको नाश हुने भन्ने अर्थ होइन। वेद भगवानकै श्वास, अपौरुषेय, नाश त कहिले हुँदै हुनुहुन्न, अप्रकट हुने बेला हुन्छ। त्यस बेला भगवान भन्नुहुन्छ, मैले नाभि कमलबाट ब्रह्मालाई सृष्टि गरेँ, त्यस बेला वेद ब्रह्मालाई मैले दिएको हुन्छु। उस बेला वेदमा पनि भागवत धर्मकै त वर्णन भएको छ नि, धर्मो यस्याम मदात्मकः। वेदको पनि परम तत्त्व, परम प्रतिपाद्य विषय भनेको म नै हुँ। त्यसो भएको हुनाले त्यहाँ जति पनि आराधनाका क्रमहरू बताइएका छन् ती सबै भागवत धर्म हुन्। वेदमा 2 भाग छन् मुख्यतया, ब्रह्मकाण्ड र कर्मकाण्ड। ब्रह्मकाण्ड भगवानको स्वरूप, रूप, गुण, वैभवलाई बताउने हो भने भगवानको आराधना कसरी गर्ने बताउने प्रक्रिया भनेको कर्मकाण्ड हो। त्यस हुनाले मुख्यतया वेदले पनि भागवत धर्मलाई नै बताएका छन्। ब्रह्माले वेद प्राप्त गर्नुभयो, उहाँले मनुलाई त्यो वेदबाट प्रतिपाद्य भागवत धर्म बताउनुभयो। मनुले भृगुलाई, अङ्गिरा आदि गरेकालाई, उनीहरूले देवता, दानव, मनुष्य, राक्षस इत्यादिलाई बताउँदै जान्छन्। संस्कार वसात बुद्धिमा भेद हुन्छ, वेदको अर्थ पनि त भिन्न भिन्न हुँदै गयो नि। गुरुले जस्तो सिकाउनु भएको छ शिष्यले उस्तै सिक्दैन, उसको स्वभाव अनुसार त्यसलाई आफ्नै प्रकारले अर्थ्याउँछ। बुद्धिभेद भएको हुनाले काहीँ त्यो वेदको अर्थ गर्दा गर्दै पाखण्ड मत पनि चलेर गयो। आफ्नो कर्मअनुसार, रुचिअनुसार श्रेयका साधन अलग अलग बताउँछन् सबैले। यसो गरे कल्याण हुन्छ, उसो कल्याण हुन्छ, सबैले बताउँछन्। मीमांसकहरूले एक तरिकाले बताउँछन्, साहित्यकारहरूले अर्कै बताउँछन्, योगीहरूले अरू नै बताउँछन्, भौतिकहरूले अरू नै बताउँछन्। परन्तु जति पनि कर्मनिर्मित लोकहरू छन्, जतिले तत्तत लोकमा स्वर्ग आदि सुख प्राप्त गर्दा नै परम कल्याण प्राप्त गरियो, त्यो नै लक्ष्य हो भनेर बताएका छन्। ती सबै नश्वर भएको हुनाले तिनीहरू परम लक्ष्य हुँदै होइनन्। आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः दुःखोदर्काः तमोनिष्ठाः क्षुद्रानन्दाः सुचार्पिताः। भगवानले भन्नुभयो, ती लोकहरू स्वर्ग आदि सुख भनेका कर्म विनिर्मिताः, कर्मद्वारा प्राप्त भएका। आद्यन्तवन्त, यसको आदि पनि छ, अन्त्य पनि छ। पुण्य छ, त्यस कारणले लोक मिल्यो, पुण्य सक्यो, त्यसको नाश पनि भयो। त्यो सुख सधैँ रहिरहँदैन, अन्तिममा दुःखमै परिणत हुन्छ त्यो सुख। अज्ञान प्रदत्त लोकहरू छन्, जसलाई आनन्द भनिएको छ त्यो क्षुद्र आनन्द, अत्यन्तै अल्प आनन्द हो, सुखै सुख मात्र प्राप्त हुन्छ। त्यसो भएको हुनाले तत्तत लोक प्राप्तिका निमित्त व्यक्तिले प्रयास नगरून्। जुन भक्त अकिञ्चन छन्, कुनै प्रकारको कर्म, ज्ञान, भक्ति आदिलाई आफ्नो उपाय मानेका छैनन्, उनका लागि उपाय, उपेय, साधन, साध्य सबै म नै छु। त्यस्ता इन्द्रियलाई आफ्ना अधीनमा राखेका, मनलाई अधीनमा राखेका, शान्त स्वभाव भएका, मेरै अनुभव गर्दा
मन प्रसन्न हुने त्यस्ता व्यक्ति यहाँ जहाँ रहँदा पनि सुख मात्रै देख्दछन् उनीहरूले। दसैँ दिशा उनका लागि सुखकै निमित्त बन्दछन्। त्यसो हुनाले उनी न ब्रह्मलोकको कामना गर्दछन् न इन्द्रलोकको कामना गर्छन्, न पृथ्वीको एक छत्र शासन, न रसातलको आधिपत्य, न योगको सिद्धि, न मोक्ष। मय्यर्पितात्मेच्छति मद्विनान्यत्। किनभने यो आत्मा मलाई नै समर्पण गरेका हुन्छन्, मन मलाई नै समर्पण गरेका हुन्छन्। मदेखि अतिरिक्त कुनै फल उनीहरू चाहँदैनन्। त्यस्ता मेरा अनन्य शरणागत चेतनहरू, उनीहरू मेरा त्यस्तै प्यारा छन्। मेरा निमित्त ब्रह्मा जति प्यारो हुनुहुन्छ त्योभन्दा पनि धेरै प्यारो मेरा शरणागत चेतन। शङ्करजी भन्दा पनि प्यारो, बलराम भन्दा पनि प्यारो मेरी नित्यानपायिनी लक्ष्मीजी, लक्ष्मी भन्दा पनि प्यारा हुन्छन् मेरा शरणागत चेतन। यथा भवान, जसरी तपाईँ मेरा प्यारा हुनुहुन्छ। न तथा मे प्रियतमा आत्मयोनिः न शङ्करः न च शङ्कर्षणो न श्रीः नैवात्मा च यथा भवान। म मेरै लागि पनि जति प्यारो छु, मेरो श्री विग्रह मेरा लागि जति प्यारो छ त्योभन्दा पनि अत्यधिक प्यारा भनेका मेरा भक्तहरू हुन्छन्। त्यस्ता निरपेक्ष मुनि शान्त जो कोहीसँग वैरभाव गर्दैनन्, सर्वत्र मेरो दर्शन गर्दछन्। त्यस्ता भक्त, त्यस्ता महाभागवतलाई भेटेपछि म उनीहरूका पछाडि दौडिन्छु। उनीहरूका चरणका धुलीले पवित्र बनाउला भनेर उनीहरूका धुलीको अपेक्षा गर्दै गर्दै पवित्र हुनका निमित्त म परब्रह्म ईश्वर पनि त्यस्ता भक्तका पछाडि दौडन्छु पवित्र हुनका निमित्त। निरपेक्षम मुनिम शान्तं निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पूयेत्यङ्घ्रिरेणुभिः। भगवानले यहाँसम्म भागवतको शरणागत चेतनको महिमालाई बताउँदै भन्नुभयो, सबै लोकलाई पवित्र गर्दछन् त्यस्ता मेरा भक्तले। वाग्गद्गदा द्रवते यस्य चित्तं रुदत्यभीक्ष्णं हसति क्वचिच्च विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनं पुनाति। उद्धव, त्यस्ता मेरा भक्त गदगद वाणीद्वारा स्तुति गर्दछन्। उनीहरूको हृदय अत्यन्तै द्रवीभूत भएको हुन्छ। हृदय पग्लिसकेपछि बग्नु पर्दछ। तरल भएपछि त्यो बग्छ नि। मेरो हृदय पग्लिएर आयो भन्छौँ हामी, त्यो देखिने हो आँखाबाट आँसुका धारा भएर बग्यो भने हो हृदय पग्ल्यो भनेर जान्नु पर्दछ। मेरो अनुभव गरेर जसको हृदय अत्यन्तै द्रवीभूत हुन्छ, मेरा अति करुण लीलाहरूलाई अनुभव गरेर रुन्छन्, कहिले उटपटाङ लीलाहरूलाई अनुभव गरेर हाँस्छन्, कहिले विलज्ज भएर गान गर्दछन्, कहिले नाच्दछन्। यस्ता मेरा भक्तको दशा हुन्छ। मद्भक्तियुक्त, त्यस्ता भक्त भुवनम पुनाति, सबै भुवनलाई पवित्र गराउँदछन्। त्यस्ता पवित्र हुन्छन्। उनीहरूलाई कुनै प्रकारको स्त्रीसङ्गीनाम सङ्गम त्यक्त्वा दूरता आत्मवान। स्त्रीमा आसक्त भएका त्यस्ता कामुक व्यक्तिहरूसँग पनि कुनै प्रकारको बन्धन, कुनै प्रकारको मोक्ष इत्यादिको कोही कामना छँदैन छैन। यस्ता भागवत अत्यन्तै श्रेष्ठ हुन्छन्। त्यसो भएको हुनाले भक्ति नै सर्वोपरि साधन हो मोक्षका निमित्त। उद्धवजीले भन्नुभयो, प्रभु मुमुक्षुहरूले कसरी हजुरको ध्यान गर्दछन् त्यो ध्यानको विधि मलाई सुन्ने इच्छा छ। भगवानले ध्यान योगको उपदेश दिनुभयो। पहिले पनि धेरै नै विस्तार गरिसकिएको छ। हृदय कमलमा अथवा भ्रुकुटीका बीचमा भगवानलाई ध्यान गर्ने, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा आदि प्रक्रियाहरू सबै पुरा गर्ने, पूरक कुम्भ करेचक आदि गरेका प्रक्रियाद्वारा प्राणायाम गरेर शरीरलाई ठिकठाक राख्ने, हृदय कमलमा प्रायः ध्यान गर्ने विधिलाई यहाँ बताइन्छ। हृत्पुण्डरीकमन्तस्थम ऊर्ध्वनालम अधोमुखम, माथिपट्टि नाल भएको तलपट्टि मुख भएको त्यस्तो त्यो कमल अष्टदल कमल छ। त्यसलाई गुरुरूप सूर्यको उपदेश रूपी किरण प्राप्त भइसकेपछि त्यो बिस्तारै बिस्तारै माथिपट्टि फक्रन्छ। त्यस हृदय कमलमा भगवानको वास हुन्छ। वेदले यही बताउनुहुन्छ। अधोनिष्ट्या वितस्यान्ते नाभ्याम उपरि तिष्ठति। नाभिदेखि माथि, हृदयदेखि तल यसरी लड्किएको त्यो हृदय कमलमा
भगवान बसिबक्सेको छ त्यस्ता भगवानको चिन्तन गर्ने। चिन्तन गर्दा भगवान शङ्खचक्र गदा पद्म लिएर बस्नुभएको छ। शान्त हुनुहुन्छ, किरीट कुण्डल इत्यादिद्वारा सुसज्जित हुनुहुन्छ। भगवान पीताम्बर धारण गरिबक्सेको छ। सुकुमारम अभिध्यायित सर्वाङ्गेषु मनोदधत, जसरी कपिलाष्टाध्यायमा भगवान कपिलदेवले बताउनुभयो। भगवानका एक एक सुकोमल अङ्गहरूको अनुभव गर्दै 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 दृष्टिलाई भगवानका किरीटसम्म, पादतलका चिन्हबाट फेरि अवरोहका क्रमले बिस्तारै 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 पादतलका चिन्हसम्म ल्याएर यसरी ध्यान गर्ने विधिलाई बताउनुभयो। भगवानले भन्नुभयो, जसले आफ्ना इन्द्रियहरूलाई जितेका छन्, प्राणवायुलाई जितेका छन्, त्यस्ता योगीहरू जसले धारणालाई अभ्यास गरेका छन्, उनीहरूका निमित्त उनीहरूले नचाहे तापनि सबै प्रकारका सिद्धिहरू आइलाग्दछन्। उनीहरूका फलका रूपले उद्धवले भन्नु, प्रभु कुन धारणाद्वारा कस्तो सिद्धि प्राप्त हुन्छ, सिद्धि कति प्रकारका हुन्छन्, किनभने हजुर योगीहरूलाई सिद्धि दिनेवाला हुनुहुन्छ, बताउनुहोस्। भगवानले भन्नुभयो, उद्धवजी 18 प्रकारका सिद्धिहरू ज्ञानीहरूले बताउनु भएको छ। सिद्धयो अष्टादश प्रोक्त धारणा योग पारगैः तासाम अष्टौ मत प्रधाना दशैव गुणहेतवः। 18 मध्ये 8 सिद्धिहरू भनेका मुख्य हुन्, 10 सिद्धिहरू भनेका अति गौण हुन्। ती 8 सिद्धिभित्र यी 10 सिद्धिहरू पनि प्रायः अन्तर्भूत हुन्छन्। त्यस कारणले प्रायः अष्टसिद्धि भनेर बताइन्छ। अणिमा लघिमा आदि गरेका, अणिमा महिमा लघिमा प्राप्ति प्राकाम्य ईशिता वशिता, त्यसै गरी कामावसायिता आदि गरेका यी 8 प्रकारका सिद्धिहरू यहाँ बताउनुभयो। 18 सिद्धिको स्वरूपलाई बताउनुभयो। मूलतः 8लाई यहाँ भगवानले बताउँदै भन्नुभयो, खास गरी 3 सिद्धिहरू अणिमा महिमा र लघिमा यी शरीरका सिद्धिहरू हुन्। यसले शरीरमा एक प्रकारको शक्ति प्रदान गर्दछ। अणिमा भनेको सूक्ष्म वस्तुमा प्रवेश गर्ने सामर्थ्य, यो एउटा हो। अर्को महिमा हुन्छ ठुलोभन्दा पनि ठुलो बन्न सक्नु, यसलाई महिमा भनेर बताइन्छ। अर्को हुन्छ लघिमा, अत्यन्तै सूक्ष्म बन्न सक्नु। जस्तो विकराल स्वरूपद्वारा पुग्नु भएको त्यो हनुमानजी लङ्कामा, उहाँ पुगिसकेपछि एउटा मशक जस्तो मच्छर जत्रो बन्नुभयो भनेर बताउनु भएको छ वाल्मीकि महर्षिले। मशकको अर्थ 2 प्रकारको गर्नुभएको छ। कसैले बिरालो जत्रो शरीर भनेर बताउनु भएको छ। बिरालो जत्रो शरीर भए पनि त हनुमानजीको त्यत्रो विकराल स्वरूप त्यति सूक्ष्म हुन सके, यो लघिमा सिद्धि हो। त्यस्तै प्रकारले प्राप्ति नाम गरेको सिद्धि हुन्छ इन्द्रियको। इन्द्रियहरूद्वारा तत्तत् विषयलाई प्राप्त गर्न सक्छन् योगीहरूले। जे चाहे त्यो त्यहीँ उपस्थित हुन्छ। त्यस्तै गरी प्राकाम्य नाम गरेको सिद्धि हुन्छ। आफूले सुनेका र देखेका पदार्थमा भोग गर्ने सामर्थ्य, त्यसै गरी देखेका पदार्थ, देख्ने जो पदार्थहरू छन् त्यसमा यहीँ बसी त्यो परको पनि देख्न सक्ने सामर्थ्य हुन्छ, त्यसलाई प्राकाम्य भनिन्छ। यसै गरी ईशिता हुन्छ। सबै प्रकारको पदार्थलाई आफ्ना सामर्थ्यले उपभोग गर्न सक्ने, आफ्ना सामर्थ्यले त्यसलाई जगाउन, उठाउन, चलाउन सक्ने, त्यसलाई भनिन्छ ईशिता। त्यसै गरी वशिता भनेको सारा विषय भोग छन्, कुनै पनि भोगले उनलाई तान्न सक्दैनन्, अनि त्यो इन्द्रियका विषयमा लोलुप भएर जान सक्दैनन्, जान पर्दैनन्। त्यो शक्ति विकास हुन्छ। विषय भोगमा अनासक्ति, यसलाई भनिन्छ वशिता। अर्को 8औं सिद्धि छ कामावसायिता। जहाँ जे कामना हुन्छ त्यो स्थानमा त्यतिखेरै पुगेर त्यहाँ रहन सक्नु। यस्ता 8 प्रकारका विशेष सिद्धिहरू बताउनुभयो। यी सिद्धिहरू योगीहरूले चाहेर नचाहेर सबै उपस्थित हुन्छन्। कतिले चाहनुहुन्छ, कतिले चाहनुहुन्न। उहाँहरूको स्वभाव अनुसार उद्धवजीले भन्नुभयो, प्रभु हजुरको विभूति योग सुन्ने इच्छा छ मलाई। येषु च भावेषु भक्त्या त्वां परमशयः उपासीनाः प्रपद्यन्ते संसिद्धिं तद्वदस्व मे। उपासकहरूले भक्ति परवश भएर कहाँ हजुरलाई चिन्तन गर्ने, हजुर कहाँ हुनुहुन्छ जगतमा, त्यो विभूतिलाई बताइदिनुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, उद्धवजी पहिले महाभारतका युद्धका समयमा उता कौरवी सेना आइसकेका छन्, पाण्डवहरू पनि तयार छन् सेनाका साथमा, युद्धको शङ्खनाद भइसक्यो। त्यसबीचमा अर्जुनजीले जिज्ञासा गर्नु विभूति योग दर्शन गर्ने। मैले विभूति योगको विषयमा त्यहाँ अर्जुनलाई बताएको थिएँ, आज तपाईँलाई म बताइरहेको छु, सुन्नुहोस्।
अहम आत्मोद्भवामीशां भूतानां सुहृदीश्वर। सम्पूर्ण भूत प्राणीहरूको आत्मा भनेको मै नै हुँ, सबैका अन्तर्यामी, सबैका सुहृद ईश्वर, सबैको जगतको सृष्टि स्थिति संहारक भनेको म हुँ। गतिमानहरूमध्ये गति म हुँ। यो गणना गर्ने मध्ये सबैभन्दा पहिलो कालमय हुँ। त्यस्तै प्रकारले ठुला वस्तुमा सबैभन्दा ठुलो म हुँ, सूक्ष्ममा सूक्ष्म म हुँ, जो जीवात्मा हो, जसलाई यसोणुरात्मा चेतसा वेदितव्य भनेर वेदले बताउँछन्, त्यस्तो सूक्ष्म जीव मै हुँ। जित्न नसकिने पदार्थहरूमध्ये मन मै हुँ, मनलाई जित्न सकिन्न हेर्नु। त्यसै गरी मन्त्रहरूमा प्रणव म हुँ, ओङ्कार। त्यस्तै प्रकारले अक्षराणाम अकारोस्मि, अनेक अक्षरहरूमध्ये अकार म हुँ। अकारार्थो विष्णु हुँ, अकारले भगवानलाई बताउँछ। त्यसै गरी देवताहरूमा म इन्द्र हुँ, पशुहरूमा हव्यवाट हुँ। यस्तै प्रकारले सूर्यहरूमा म विष्णु हुँ, रुद्रहरूमा नीललोहित हुँ, ब्रह्मर्षिहरूमा भृगु हुँ, राजर्षिहरूमा म मनु हुँ, देवर्षिहरूमा नारद हुँ। यस्तै प्रकारले गाईहरूमा म कामधेनु हुँ, सिद्धेश्वरहरूमा कपिल हुँ। त्यसै गरी पक्षीहरूमा गरुड हुँ, प्रजापतिहरूमा दक्ष हुँ, पितृहरूमा अर्यमा हुँ। भगवानले सबै बताउँदै जानुभयो। हात्तीहरूमा म ऐरावत नाम गरेको हात्ती हुँ। त्यस्तै प्रकारले घोडाहरूमा उच्चैश्रवा नाम गरेको घोडा। त्यस्तै धातुहरूमा म सुन हुँ। आश्रमाणाम अहम तुर्यो वर्णानाम प्रथमो नग, आश्रमहरूमा म सन्यास आश्रम हुँ। वर्णहरूमा ब्राह्मण वर्ण हुँ। तीर्थहरूमा गङ्गा हुँ म, नदीहरूमध्ये समुद्र हुँ, ठुला ठुला जलराशिहरूमध्येमा। यस्ता यस्ता प्रकारले वनस्पतिहरूमा म पिप्पल हुँ। औषधिहरूमध्ये म जौ हुँ। पुरोहितहरूमध्ये वशिष्ठ हुँ। ब्रह्मनिष्ठहरूमध्ये बृहस्पति हुँ। यज्ञानाम ब्रह्मयज्ञोऽहम्, यज्ञहरूमध्ये म ब्रह्मयज्ञ हुँ। व्रतानाम अभिहिंसनम, जहाँ हिंसा हुँदैन त्यस्ता व्रत मै हुँ। स्त्रीहरूमा शतरूपा नाम गरेकी स्त्री हुँ। पुरुषमा स्वयम्भुव नाम गरेको मनु म हुँ। मुनिहरूमा नारायण मुनि म हुँ। ब्रह्मचारीहरूमध्ये कुमार म हुँ। मासानाम मार्गशीर्षोऽहम्, नक्षत्राणाम तथा भिजित, 12 महिनाहरूमा मङ्सिर महिना म हुँ। त्यसै गरी नक्षत्रहरूमध्ये अभिजित नाम गरेको नक्षत्र म हुँ। भगवानका अनेक स्वरूपमध्ये वासुदेवो भगवताम, वासुदेव स्वरूप म हुँ। त्यसै गरी भागवतहरूमध्ये भागवतेषु त्वम तु, तिमी उद्धव म हुँ। किमपुरुषहरूमध्ये हनुमान म हुँ। विद्याधरहरूमा सुदर्शन म हुँ। दर्भ जातिहरूमध्ये कुश म हुँ। त्यस्तै प्रकारले गव्यहरूमध्ये जो हवन गर्न योग्य हुन्छ घृत घिउ, त्यो म हुँ। यस्ता प्रकारले सबै बताउँदै जानुभयो। सारा जगत नै ममा व्याप्त छ। जसरी भगवानले गीतामा बताउनु भएको थियो, कति बताउँ अर्जुन, विष्टभ्याहमिदं कृत्स्नम् एकांशेन स्थितो जगत्, सारा जगतलाई मैले एक अंशद्वारा धारण गरेको छु, सबै ममै टिकेको छ भनेर उद्धवजीलाई पनि सबै विभूति योगको वर्णन भगवानले गर्नुभयो। उद्धवजीले भन्नुभयो, प्रभु हजुरले तद्भक्ति लक्षण धर्म, हजुरको भक्ति लक्षण भागवत धर्मलाई बताउनुभयो पहिले। त्यो पनि वर्णाश्रम पालन गर्नेले यथोचित त्यसलाई अवलम्बन गर्न सक्छन् भनेर हजुरले बताउनुभयो। हे प्रभु, हमस्वरूपद्वारा पनि हजुरले ब्रह्मालाई यही उपदेश गर्नुभएको थियो। अहिले धेरै समय भयो, काल बित्दै बित्दै गयो, अहिले उपदेश गर्नेवाला पनि छैनन्, त्यसलाई धारण गर्नेवाला पनि छैनन्। त्यस कारण त्यो वर्णाश्रम धर्मको प्रक्रियालाई जान्नेवाला कोही पनि छैनन्। त्यसो हुनाले हजुरले पुनः यसलाई उपदेश गरिदिनुपर्छ। भगवानले भन्नुभयो, उद्धवजी अत्यन्तै सुन्दर प्रश्न तपाईँले गर्नुभयो। मनुष्यका लागि भागवत धर्म नै मोक्षको एकमात्र साधन हो। वर्णाश्रमाचारवतां तमुद्धव निबोधमे। तर भागवत धर्मको अवलम्बन गरिरहँदा पनि वर्ण र आश्रमका सारा नियमहरूलाई उस्ताको उस्तै पालन गर्नुपर्दछ। उसले पहिले सत्ययुगमा मनुष्यहरू एक मात्र वर्ण थियो, त्यसमा अनेक ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र इत्यादि विभाग थिएन। त्यसबेला हंस नामले पुकारिन्थ्यो त्यो वर्णलाई। सबै प्रजाहरू कृतकृत्य थिए। त्यसो भएको हुनाले कृतयुग भनेर बताइएको। सबै गर्नुपर्ने काम गरेका हुनाले
कृतकृत्य, त्यसो भएको हुनाले कृतयुग सत्ययुग भनेर बताइयो। त्यसबेला वेद पनि प्रणवका रूपले मात्र हुनुहुन्थ्यो। धर्मोहम वृषरूपदृक 4 पाउ भएको धर्म स्वयं म आफै थिएँ उस समयमा। त्यसबेला तपस्यामा निष्ठा भएका व्यक्तिहरूले मलाई हंसका रूपले उपासना गर्दथे। त्रेताको समय आयो, त्यस समयमा हृदयबाट प्रणवबाट 3 वेदहरू प्रकट भए। त्यसैगरी यज्ञका रूपले म आफै त्यहाँ प्रकट भएँ। 4 वर्णहरू पनि प्रारम्भ भए, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यिनीहरूको प्रकटको स्थान पनि छ मुख, हात अनि त्यसै गरी पेट अनि चरण। भगवानका मुखबाट ब्राह्मणहरू, हातबाट क्षत्रियहरू, उदरबाट वैश्यहरू र चरणबाट शूद्रहरू। यस प्रकारले मैले जति बेला ब्रह्माजीको अन्तर्यामी बने त्यस समयमा जङ्घाबाट गृहाश्रम, त्यसै गरी हृदयबाट ब्रह्मचर्य आश्रम, उरस्थानबाट वानप्रस्थाश्रम, यसै गरी शिरबाट सन्यास आश्रमको सृष्टि भयो। यी सबैका कर्महरू पनि अलग अलग बताइएका छन्। ब्राह्मणका स्वभावहरू यहाँ बताउनुहुन्छ। समः भनेको मनलाई नियन्त्रण गर्नु, दमः भनेको इन्द्रियहरूलाई आफ्ना अधीनमा गर्नु, तपस्या, शुद्धता, सन्तोष, क्षमा, सहनशीलता, ऋजुता अनि भगवत भक्ति, दया, सत्य आदि गरेका ब्रह्म स्वभाव हुन् ब्राह्मणका स्वभावहरू हुन् यिनीहरू। त्यसैगरी क्षत्रियमा तेज, बल, धैर्य, शौर्य, तितिक्षा, उदारता, उद्यम, स्थिरता अनि ब्राह्मणमा सेवाभाव, ब्राह्मणका प्रति ऐश्वर्य आदि गरेका यी क्षत्र प्रकृति हुन् भनेर जान्नुपर्दछ। क्षेत्रीका स्वभावहरू वैश्यमा आस्तिक्य, दाननिष्ठा अनि अभिमान रहितता, ब्राह्मणको सेवा आदि गरेका स्वभावहरू वैश्यका हुन्छन् भने शूद्रका शुश्रूषणम द्विजगवाम देवानाम चाप्यमाय, द्विजातिहरूको सेवा, भगवानको पनि अमन्त्रका आराधना इत्यादि यिनीहरू शूद्रका स्वभावहरू हुन्। अन्त्यजहरू हुन्छन् जो शुद्ध रहँदैनन्, असत्य बोल्दछन्, चोरी गर्दछन्, नास्तिक हुन्छन्, हृदय सुक्खा जस्ता हुन्छन्, काम क्रोधले एकदमै आक्रान्त बनेका हुन्छन्। यिनीहरू अन्त्यज हुन् भनेर जान्नुपर्दछ। परन्तु ब्राह्मण हुन्, क्षत्रिय, वैश्य, शूद्र जुनसुकै वर्णमा जन्मेका हुन्, ती सबैका लागि एउटा सबैको साधारण धर्म छ, सबैले पालन गर्नुपर्ने अनिवार्य धर्म यो हो। सुन्नुहोस्, अहिंसा सत्यमस्तेयम अकाम क्रोध लोभता भूत प्रियहितेहा च धर्मोयम सार्ववर्णिकः। अहिंसा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी कसैले पनि भूत प्राणीहरूको हिंसा गर्न हुन्न। यो सबैले पालन गर्नुपर्ने नियम, केवल ब्राह्मणले मात्र होइन। यसै गरी सत्य बोल्नु पर्दछ, चोरी गर्न हुन्न, त्यसै गरी एकदमै विषयासक्त हुन हुन्न, क्रोध लोभ हुन हुन्न। सम्पूर्ण भूत प्रिय हितेहा च, भूत प्राणीहरूको प्रिय के गरी हुन्छ, कल्याण के गरी हुन्छ, त्यस्तो चेष्टा हुनु पर्यो। यो सबै वर्णको धर्म हो भनेर जान्नुपर्दछ। त्यस पछाडि 4 आश्रमको वर्णन गर्दै बताउनु भयो। पहिले पनि बताइएको थियो सप्तम स्कन्धमा। ब्रह्मचर्य आश्रममा मेखला, मृगचर्म, दण्ड, ब्रह्मसूत्र, कमण्डलु त्यस्ता प्रकार कटिवस्त्र इत्यादिले युक्त हुने अनि नियमपूर्वक स्नान सन्ध्या इत्यादि गर्ने, गायत्रीको जप गर्ने, नछिन्द्यात नखरो माणि कक्षोपस्थगतान्यपि नङ रौँ इत्यादि छेदन नगर्ने, आचार्य गुरुदेवलाई साक्षात् भगवान भनेर सेवा गर्ने। आचार्यं मां विजानीयात् नावमन्येत कर्हिचित् नमर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरुः। ब्रह्मचारीले गुरुलाई साक्षात् म परमात्मा मान्नु पर्दछ। कहिले पनि मनुष्य बुद्धि गर्नुहुन्न, कहिले निन्दा गर्नुहुन्न, किनभने आचार्य भनेका सर्वदेवमय हुनुहुन्छ। त्यस्तो निष्ठाका साथ रहने, प्रातःकाल सायं 2 पटक भिक्षाटनका निमित्त निस्कनु पर्दछ। लिएर आएको भिक्षा गुरुलाई अर्पण गर्ने, आचार्य सेवाका निमित्त दिने। यदि भोजन गर आज्ञा भयो भने भोजन गर्ने, होइन भने भोकै सुत्नु पर्दछ। उहाँकै अधीनमा आफ्नो दिनचर्या बनाउने, स्त्रीहरूलाई हेर्ने, ठट्टा गर्ने, अनेक चेष्टाहरू इत्यादि गर्ने, सबै कुरा त्याग्नु पर्दछ। यसरी ब्रह्मचर्य आश्रममा बस्ने 25 वर्षसम्मको समय भनेको ब्रह्मचर्य आश्रमको समय हो।
त्यस पछाडि गुरुलाई दक्षिणा दिएर स्नातक व्रत कर्म सम्पन्न गरिसकेर फेरि आउने। आइसकेपछि त्यहाँबाटै गृहम वनम वोपविशेद प्रव्रजित वा द्विजोत्तमः, ब्रह्मचारी आश्रमबाटै गृहस्थाश्रममा पनि प्रवेश गर्न सकिन्छ, वानप्रस्थाश्रममा जान पनि सकिन्छ, अथवा सन्यासी बन्न पनि सकिन्छ। अनिवार्य छैन ब्रह्मचारी भएपछि अनिवार्य गृहस्थी बन्नुपर्छ भन्नका लागि। आश्रमात् आश्रम गच्छेत नान्यथा मत्परश्चरेत, अथवा ब्रह्मचर्य आश्रमबाट गृहस्थाश्रममा, गृहस्थाश्रमबाट वानप्रस्थाश्रममा, वानप्रस्थाश्रमबाट सन्यास आश्रममा, यसरी क्रमशः अगाडि पनि जान सकिन्छ। अब गृहस्थाश्रममा प्रवेश गर्नु पर्यो भने उसले आफ्ना कुल गुण अनुकूलकी कन्यासँग विवाह गर्ने, विवाह गर्दा आफूभन्दा केही कान्छीसँग विवाह गर्नुपर्दछ। यवि यसिम तु वयसा, आफूभन्दा जेठी अथवा आफू समानकी उमेर भएकीसँग विवाह गर्न हुन्न। त्यसरी रहने। यज्ञ गर्नु, अध्ययन गर्नु, दान गर्नु ब्राह्मण क्षत्रिय वैश्य सबैलाई आज्ञा छ, शास्त्रले दिनुभएको। परन्तु दान लिनका निमित्त भने ब्राह्मणलाई मात्रै अधिकार छ। अध्यापन गर्न, पढाउनका लागि पनि ब्राह्मणलाई अधिकार छ। यज्ञ गराउने पनि ब्राह्मणलाई नै अधिकार छ। यस प्रकारको विभाजन गरेर बताउनुभयो। ब्राह्मणले यदि आपत्ति पऱ्यो भने छात्रवृत्ति, वैश्यवृत्तिसम्म पनि जान सक्छन्, परन्तु नीचजनको सेवा भने ब्राह्मणले गर्नुहुन्न। आपत्तिका समयमा क्षत्रियले वैश्यको पेसालाई, उनको कर्मलाई पनि अँगाल्न सक्छन्, तर पनि उनले स्ववृत्ति भनिन्छ, स्वानवृत्ति, नीचजनको सेवा, त्यो चाहिँ क्षत्रियले पनि गर्न मिल्दैन। प्राण रक्षाका निमित्त वैश्य छन्, अब उनले शूद्रवृत्ति भजेत वैश्य, चटाई बन्ने आदि गरेका कर्महरू, शूद्रका ती कर्महरू उनले गर्न सक्छन्, परन्तु शूद्रको सेवा भने उनले गर्न मिल्दैन, जसलाई स्ववृत्ति भनेर बताइन्छ। इत्यादि इत्यादि सबै कुरा बताउनु भयो यहाँ। सबैको एउटै मात्र उद्देश्य हुनु पर्यो, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ, वानप्रस्थ, सन्यासी, अथवा चाहे ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो कोही हुन्, त्यसमा पनि गृहस्थाश्रममा प्रवेश गरेका छन् भने आफ्ना शरीर सम्बन्धीसँग आसक्त नभएर अतिथिहरूको सेवा गर्दै रहने। कुनै अतिथि पनि गृहस्थीका घरमा आउँदाखेरि पनि दुःखी भएर त्यहाँबाट नजाउन्। र जति पनि कर्महरू गरिन्छन् ती कर्महरू भगवत कैङ्कर्यकै बुद्धिले गर्नुपर्दछ। उनीहरूले कर्मभिर गृहमेदियै इष्ट्वा मामेव भक्तिमान तिष्ठेत वनं वोपविशेत प्रजावान् वा परिव्रजेत। गृहस्थाश्रममा रहने 25 वर्षभन्दा माथि गएर 50 वर्षसम्मको अवस्थासम्म भगवानको सेवा आराधना गर्ने, सपत्नीक भएर अतिथिको सेवा गर्ने, यज्ञदान इत्यादि गर्ने, सम्पूर्ण कर्मको फल भगवानलाई समर्पण गर्ने। त्योभन्दा अगाडि अवस्था गयो भने त्यहाँबाट वानप्रस्थाश्रममा पनि प्रवेश गर्न सकिन्छ, वनमा गएर, अथवा त्यहीँबाट सन्यास आश्रमलाई पनि स्वीकार गर्न सकिन्छ। यस्ता प्रकारले ब्रह्मचर्य आश्रम र गृहस्थाश्रमका धर्महरूलाई बताउनुभयो। 50 भन्दा माथि 51 देखि 75 सम्मको उमेर यो वानप्रस्थाश्रमका निमित्त हो। विभाजन अनुसार वनं विविक्षुः पुत्रेषु भार्यां न्यस्य सहैव वा वन एव वसेत् शान्त तृतीयं भागमायुषः। तेस्रो भाग छ नि आयुको 25, 25, 25, 25 4 भाग छन्। त्यसमध्ये 51 वर्षदेखि माथिको अवस्था भनेको तेस्रो भाग हो। त्यसबेला आफ्नी पत्नीका साथमा वनमा जाने, वैराग्यको अभ्यास प्रारम्भ गर्नुपर्दछ। कन्दमूल, फल त्यस्ता सङ्ग्रह गर्ने, बलकल धारण गर्ने, धेरै ठुला आवासहरू नबनाउने, कहीँ गुफामा कुनै वृक्षका फेदमा बस्ने, अनि केश नकाट्ने, नङ नकाट्ने, यस्ता प्रकारले त्रिकाल सन्ध्या वन्दन गर्ने। वर्षाका समयमा भुइँमा शयन गर्ने, यता ग्रीष्म ऋतुमा पञ्चाग्निका बीचमा बसेर तपस्या गर्ने, शिशिर ऋतुमा ठन्डीका समयमा जलमा डुबेर तपस्या गर्ने अभ्यास गर्ने। कहीँबाट ल्याएका कन्दमूलहरूलाई आगोमा बनाउनु पर्यो भने आगोमा यसै सेकाएर लिनुपर्दछ। त्यसलाई धेरै पकाएर परिष्कार गरेर लिन मिल्दैन। यो सिलौटा इत्यादिमा त्यसलाई कुटेर ओरेर त्यसलाई भोग लगाउनु पर्दछ, अथवा दाँतैले टोकेर गर्नुपर्छ। त्यसलाई धेरै संस्कार गर्न पनि पाइँदैन वानप्रस्थ आश्रममा। यस प्रकारले रहने, अथवा सूर्यले पकाएका त्यस्ता फलहरू भोजन गरेर गुजारा चलाउनु पर्दछ।
गृहस्थाश्रम अनुसार नै अग्निहोत्र दर्श पूर्णमास आदि गरेका कर्महरूलाई पूर्ववत अनुष्ठान गर्दै गर्दै रहने उस समयमा पनि माम तपोमय आराध्य वानप्रस्थ आश्रममा पनि एकमात्र लक्ष्य भनेको परमात्मा हुनुहुन्छ, भगवानकै सेवा गर्नुपर्दछ। बिस्तारै बिस्तारै अब पत्नीका साथमा भएर वैराग्यको अभ्यास भइसक्यो। वैराग्य पूर्ण भयो भने मात्रै सन्यास आश्रममा प्रवेश गर्ने। वैराग्य नभइकन सन्यास आश्रममा प्रवेश गरियो भने फेरि ठुलो दुर्घटना हुन सक्दछ। भगवान भन्नुहुन्छ, उद्धवजी, ब्राह्मणलाई यदि सन्यास आश्रममा इच्छा भयो, त्यो सन्यास आश्रममा हुँदा पनि त्यसबेला देवताहरू पुत्रादि रूपले आउँछन्। उनीका छोरा इत्यादिमा त्यो देवताहरू तत्तद रूपमा आएर अनेक विघ्न सुरु गर्दछन्। हुँदैन, यो गर्न हुँदैन, ऊ गर्न हुँदैन, सन्यासी बन्न हुँदैन इत्यादि हुन्छ। किनभने देवताहरूलाई एउटा यो डर हुन्छ, यी सन्यासी भयो भने हामीलाई पनि उल्लङ्घन गरेर उत्तम त्यो मोक्षरूपी फल, वैकुण्ठरूपी फल प्राप्त गर्न जान्छन्। त्यो फल प्राप्त गरेको देवता हेर्न सक्दैनन्, यति ईर्ष्यालु हुन्छन् देवताहरू। विघ्नान् कुर्वन्त्ययं यस्मान् आक्रम्य समियात् परम। त्यस कारणले शरीर सम्बन्धीका रूपले देवताहरू प्रकट भएर कसै गरी यिनलाई विघ्न गर्ने काम गर्दछन्। त्यो विघ्नले पनि केही गरेन। उनलाई अत्यन्तै वैराग्य आयो भने सन्यासीले विशेष गरी ध्यान दिनुपर्दछ। हिँड्दाखेरि एकदमै भुइँमा हेरेर हिँड्ने, कुनै प्रकारका किरा कमिलाहरू नटेकिउन्, नमरुन्। जलपान गर्दाखेरि वस्त्रले छानिएको त्यो जल पिउनु पर्दछ। बोल्दा सत्यवाणी बोल्नुपर्छ। त्यस्तै प्रकारले मनमा पनि सत्य शुद्धता राख्नुपर्दछ। दृष्टिपूतं न्यसेत पादम वस्त्रपूतं पिबेत जलम सत्यपूतां वदेत वाचं मनःपूतं समाचरेत। अत्यन्तै पवित्र मन बनाएर तदनुकूल आचरण गर्नुपर्दछ। मौन रहने, काम्य कर्मको त्याग गर्ने, प्राणायाम गर्ने। यसो गर्दाखेरि वाणीलाई, शरीरलाई र मनलाई दण्ड हुन्छ। 3 प्रकारका दण्ड, मनोवाक काय दण्ड, यस्ता प्रकारले बताइएको छ। केवल दण्ड धारण गरेर मात्रै सन्यासी बनिन्न। त्यसका निमित्त धेरै नै उनको अनुशासन चाहिन्छ, संयमिता चाहिन्छ उनमा। न हेते यस्य सन्त्यङ्ग वेणुभिर न भवेद यतिहि। यदि मन, वचन र कर्मलाई दण्ड दिन सकेका छैनन् भने त्यो त्रिदण्ड बोकेर मात्रै उनी त्रिदण्डी हुँदैनन्। त्यसबाट फेरि दुर्घटना अवश्यम्भावी छ। पतितहरूलाई छोडेर 4 वर्णहरूमा सबैभन्दा मुख्यतया ब्राह्मणकै निमित्त यो सन्यास आश्रम उपयुक्त मानिएको छ। अनि सन्यासीहरूले पनि भिक्षा माग्न जाँदा भगवत भक्त छन्, त्यस्ता सज्जनहरू छन् भने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 वर्णमा गएर पनि उनले भिक्षा माग्न सक्छन्। तर पतित छन् भने ब्राह्मणका हातको पनि भिक्षा लिन हुन्न। ब्रह्मसूत्रकारले बताउनुहुन्छ, सर्वान् नानुमतिश्च प्राणाते तद्दर्शनात्। सबैका ठाउँबाट भिक्षा लिन हुन्न, मुख्यतया ब्राह्मणकैमा लिनुपर्दछ। तर प्राणै जान लाग्यो भने अरूतिरबाट पनि लिन सकिन्छ, तर पतितका हातबाट कहिल्यै पनि लिन हुन्न। अधिक भिक्षा पनि ल्याउन हुन्न। जतिले चल्दछ जीवन, एक दिनमा 7 घरबाट भिक्षा लिएर आउने। त्यसैले त्यो भिक्षा ल्याएको अन्नलाई ग्रहण गर्ने, भगवानको सेवा आराधना गरेर। अनि हिँड्दाखेरि एक्लै हिँड्नु पर्दछ। धेरै शिष्य मण्डलीलाई जोडेर पनि हिँड्न हुन्न। सन्यासीले हातमा त्रिदण्ड हुनु पर्यो। यी 3 दण्डहरू मन, वचन र कर्मलाई गरिएका दण्ड हुन्। अघि पनि बताइयो त्रिदण्ड अनिवार्य छ। स्मृतिकारहरूले पनि धेरै बताउनु भएको छ। व्याख्याकारहरूले यी पङ्क्तिहरू उठाउनु भएको छ। श्रीमद् भागवतको व्याख्या साण्डिल्य ऋषिले आफ्ना स्मृतिमा बताउनुहुन्छ, मेखलाजिन दण्डेन ब्रह्मचारीति लक्ष्यते गृहस्थो यष्टिवेदाद्यैर नखरोमैर्वनाश्रमी त्रिदण्डेन यतिश्चेति लक्षणानि पृथक पृथक। सन्यासीका लागि त्रिदण्डी अनिवार्य छ। अर्जुनजी पनि त्रिदण्डी भनेर जानुभएको थियो। तल्लिप्सु स यतिर्भूत्वा त्रिदण्डी द्वारकामगात्। सुभद्रालाई हरण गर्न जाँदा त्रिदण्ड लिएर जानुभएको थियो। त्यस कारण त्रिदण्ड अनिवार्य हुनु पर्यो सन्यासीका लागि। ब्रह्मचारीका लागि मेखला, मृगचर्म इत्यादि अनिवार्य हुनु पर्यो। गृहस्थीहरूका लागि लौरो, त्यसै गरी वेदादि शास्त्रको अध्ययन इत्यादि, अतिथि सेवा इत्यादि अनिवार्य चाहियो। उसै गरी नङ रौँ पालेर वन्याश्रमी वानप्रस्थीहरूले आफ्नो परिचय दिन्छन्, त्यो उनीहरूको लक्षण हो।
त्रिदण्ड सन्यासहरूको लक्षण हो। यस्तै प्रकारले दक्ष स्मृतिमा र बृहस्पति स्मृतिमा पनि बताइएको छ। त्रिदण्डेन यतिश्चेति लक्षणं वै श्रुतं श्रुतौ। सन्यासीको लक्षण भनेको श्रुतिमा त्रिदण्डी नै हो, त्रिदण्ड भएर नै रहनु पर्दछ। दत्तात्रेय मुनिले पनि यही बताउनु भएको छ। त्रिदण्ड रूपदृक् विप्रः साक्षात् नारायण स्मृतः त्रिदण्डी पूजितो येन विष्णुस्तेन प्रपूजितः अष्टाक्षरेण मन्त्रेण नित्यम नारायणात्मना। सन्यासीहरूका इष्टदेव भनेका भगवान् नारायण नै हुनुहुन्छ। त्यसो हुनाले जुनसुकै कोटिका सन्यासीले पनि अभिवादन गर्दा नमो नारायण यसरी अभिवादन गर्नुभएको देखिन्छ जहाँ कहीँ पनि। त्यसो हुँदा त्रिदण्ड धारण गर्ने साक्षात् नारायण नै हुनुहुन्छ उहाँ। जसले त्रिदण्डी सन्यासीलाई पूजन गर्यो भने उसले भगवान् नारायणकै पूजन गर्यो। अष्टाक्षरेण मन्त्र नित्यम नारायणात्मना। उहाँहरूका लागि जाप्य मन्त्र भनेको अष्टाक्षरी मन्त्र। उहाँहरूका लागि सेवा गर्ने पनि अष्टाक्षरीको अनुसन्धान गर्दै गर्दै सेवा गर्नुपर्दछ। सन्यासीहरू 4 प्रकारका हुनुहुन्छ। कुटीचक, बहुदक, हंस र परमहंस नाम गरेका। कुटीचक भनेका आफ्ना छोराहरूले कुटी बनाइदिएर राखे, त्यहाँ बस्नुभयो, उहाँ विरक्त भएर तिनीहरूबाटै भिक्षा लिएर आफ्नो जीवन निर्वाह गर्ने, यस्तालाई कुटीचक भनिन्छ। यी सामान्य सन्यासी। अर्का बहुदक। बहुदक भनेको त्रिदण्ड र कमण्डलु अनि शिखा आदि गरेका सबै चिज धारण गर्ने र ब्राह्मणका घरमा गएर मात्र भिक्षा लिने, यिनीहरूलाई बहुदक भनेर जान्नुपर्दछ। त्यस्तै अर्का हुन्छन् हंस। हंस सन्यासीहरू भनेका त्रिदण्ड धारण गरेका छन् अनि गौत र गोबरको आहार गरेर जीवन बिताएका छन्। अत्यन्तै कष्टसाध्य हुन्छ यो, यस्तालाई हंस भनिन्छ। अर्का परमहंस सन्यासीहरू हुनुहुन्छ। त्रिदण्ड अनिवार्य धारण गर्ने, एक गाउँमा एक रात वास गर्ने, ब्राह्मण कुलबाट भिक्षाटन गरेर आफ्नो जीवन निर्वाह गर्ने, यस्ता 4 प्रकारका सन्यासीहरू पनि जान्नुपर्दछ। शुद्ध स्थानमा गएर बस्ने, कुनै प्रकारको अपेक्षा नगर्ने सन्यासी भक्तले। बुधो बालकवत क्रीडेत कुशलो जडवत चरेत। अत्यन्तै ज्ञानी भए तापनि मैले केही जानेको छैन जस्तो भएर बालक जस्तो भएर रहने, फुर्ती नदेखाउने, सबै कार्यमा कुशल भए तापनि जड जस्तो केही नगर्ने जस्तो भएर बस्ने, बोल्दाखेरि पनि उन्मत्त जस्तो, हेर्दाखेरि हो यी महात्मा त बौलाएका हुन् कि जस्तो जस्तो प्रकारले बोल्ने। संसारीहरूलाई चाहिने चिज नबोलेपछि त पागल जतिकै हुन्छ भगवत चर्चा गरेपछि त उनीहरूका दृष्टिमा। त्यस्तै प्रकारले वेदको विधिलाई जाने तापनि गोचर्याम नैगमस्तरेत। जसरी पशुले केही नि नजाने जस्तो गर्दछ त्यसै गरिकन रहने, शास्त्रका विधिलाई जाने तापनि वेदकै सिद्धान्त अनुसार बोल्ने, पाखण्डी हुन हुँदैन सन्यासीले। शुष्कवाद विवादे न कञ्चित पक्षम समाश्रयेत। शुष्क विवाद जसको कोही अर्थ नै छैन, कोही महत्त्व नै छैन, त्यस्ता विवादमा कहिल्यै सन्यासीहरूले फस्न हुन्न। यस्ता प्रकारका सन्यास धर्मलाई पनि यहाँ बताउनुभयो। यथोचित नियमाचरण इत्यादि गर्नु पर्यो। कुनै प्रकारका कष्टहरू आयो भने पनि नआत्तिने, कुनै प्रकारको सम्पन्नता आयो त्यसमा पनि नमात्तिने। कहिलेकाहीँ ठुला ठुला महलहरू मिले, पलङहरू मिले, त्यहाँ गएर शयन गरिदिने। कहिलेकाहीँ वृक्षका फेदमा जमिनमा आफ्नै हातको तकिया लगाएर सुतिदिने। त्यसमा आज यो मिल्यो आज यो मिलेन, कुनै प्रकारको न दुःख छ न कुनै प्रकारको पीडा छ। त्यस प्रकारले रहने। वर्णाश्रमवतां धर्म एष आचार लक्षणः सएव मद्भक्तियुतो निःश्रेयसकर परः। यस्ता प्रकारले वर्णाश्रम धर्मको यथोचित पालन गर्ने। आफू कुन वर्णको हो, कुन आश्रमको हो र शास्त्रले कसरी बताउनु भएको छ के गर्न के त्याग्न, त्यसरी रहने। र मन भने अनिवार्य भगवानमा अर्पण गर्नुपर्दछ, चाहे जुनसुकै वर्णको होस् चाहे जुनसुकै आश्रमको होस्। भगवत धर्मले युक्त भएका भागवत धर्म भनिन्छ जसलाई, त्यो नै मोक्षका निमित्त उत्तम साधन हो। यसरी रहने हो भने जुनसुकै वर्णबाट जुनसुकै आश्रमबाट पनि उसले मेरो साम्यतालाई प्राप्त गर्दछ, मुक्तिलाई प्राप्त गर्दछ। उद्धव भगवानले बताउँदै हुनुभयो, भक्ति ज्ञान यम नियम आदि गरेका स्वरूपको वर्णन जसरी पहिले पनि गर्दै आउनुभएको छ, सबैलाई यहाँ सारमा बताउँदै जानुभयो। धेरै धेरै राजाहरू हुनुहुन्थ्यो, त्यसमध्ये पनि युधिष्ठिर महाराज, उहाँले पनि सोध्नु भएको थियो आफ्ना पितामह भीष्मसँग, अजात शत्रु पप्रच्छ निवृत्ते भारते युद्धे। जब महाभारतको युद्ध सम्पन्न भयो, सरसैयामा सुत्नु भएको छ भीष्म पितामह, भगवानले लिएर जानुभयो पाण्डवहरूलाई। त्यसबेला धेरै धेरै जिज्ञासा गर्नुभएको थियो
महाराज युधिष्ठिरले विष्णु पितामहले सबै उपदेश गर्नुभयो। सबैभन्दा महत्त्व दिनुभयो भागवत धर्मकै लागि। श्री विष्णु सहस्रनाम स्तोत्रको उपदेश गरेर आफ्ना वाणीलाई विश्राम पनि दिनुभयो उहाँले। उद्धवजीले भन्नुभयो, प्रभु यम कति प्रकारका छन्, नियम कति प्रकारका छन्, केलाई सम भन्ने, केलाई दम भन्ने, केलाई तितिक्षा भन्ने, धृति केलाई भन्ने, दान के हो, तपस्या के हो, शौर्य के हो, सत्य के हो, ऋत के हो, त्याग के हो, धन के हो, प्रिय चिज के हो, यज्ञ के हो दक्षिणा इत्यादि तमाम प्रश्नहरू गर्नुभयो। यहाँ कसलाई ज्ञानी भन्ने, कसलाई मूर्ख भन्ने, कुन स्वर्ग हो, के हो नरक भनेको, कसलाई बन्धु भन्ने, के हो घर भनेको इत्यादि, को धनी हो, को गरिब हो, ईश्वर को हो, एतान प्रश्नान मम ब्रूहि विपरीतांश सत्पते। यसका ठिक्क उल्टो पनि, धनी भनेको ठाउँमा गरिब को हो इत्यादि क्रमले जति प्रश्न भयो त्यसका 2 गुणा भए। अब प्रश्नहरू भगवानले भन्नुभयो, सुन्नुहोस् उद्धवजी, अहिंसा सत्यम अस्तेय असङ्गो खुरीर सञ्चयः आस्तिक्यम ब्रह्मचर्यम च मौनम स्थैर्यम क्षमा भयम शौचम जपस्तपो होम श्रद्धातिथ्यम मदर्चनम तीर्थाटनम परार्थेह तुष्टि आचार्य सेवनम। यहाँसम्म यम र नियमको वर्णन भयो। 12 यम, त्यसै गरी नियम पनि 12 प्रकारका। अहिंसा एउटा हो, मन वचन र कर्मले कसैको पनि हिंसा गर्न हुन्न। आफ्ना जिब्राका स्वादका निमित्त निरीह प्राणीहरूको प्राणलाई लिन हुन्न। सत्य बोल्नु पर्दछ, चोरी गर्न हुन्न, आसक्त हुनुहुन्न विषयमा, लज्जाले युक्त हुनुपर्छ, नचाहिँदो सङ्ग्रह गर्न हुन्न, आस्तिक्य बुद्धि हुनु पर्यो, परलोकमा निष्ठा हुनु पर्यो, पूर्वजन्म परजन्म इत्यादि छ, ईश्वर हो, शास्त्र छ, यस्तो आस्तिकता हुनु पर्यो, ब्रह्मचर्यमा रहनु पर्यो, कम बोल्ने, स्थैर्य स्थिर भएर रहने, क्षमा हुनु पर्यो, निर्भयता हुनु पर्यो, त्यसै गरी बाहिर र भित्र शुद्धि हुनु पर्यो, जप तपस्या होम श्रद्धा, त्यसै गरी अतिथिहरूको सेवा, भगवानको अर्चना वन्दना तीर्थाटन, अर्काकै निमित्त चेष्टाहरू गर्ने, सन्तोषले रहने आफ्ना प्रारब्ध अनुसार आचार्यको सेवा गर्ने, यी आदि नियमसहित यमहरू हुन्। यसलाई व्यक्तिले यथोचित पालन गर्नुपर्दछ। अब यी सबैको अर्थ पनि बताउनुभयो। समो मन्निष्ठता बुद्धे, बुद्धि भगवत निष्ठ बन्यो भने त्यसलाई नै सम भनेर जान्नुपर्दछ। दम इन्द्रिय संयम, इन्द्रियलाई नियन्त्रण गर्न सक्यो भने त्यसको नाम हो दम। दुःखलाई सहन सकियो त्यसलाई तितिक्षा भनिन्छ। धैर्य भनेको जिब्रो र उपस्थेन्द्रियलाई जित्न सकियो भने त्यसलाई भनिन्छ धैर्य। त्यसै गरी दण्डन्यास परम दानम, त्याग नै परम दान हो। त्यो काम त्यागस्तपस्मृतम, कामनाको त्यागलाई नै तपस्या भनिन्छ। कहीँ तपस्या भोग सङ्कोच भनेर आउँछ, त्यो र यो एउटै अर्थ हो। काम ऐहिक भोग र पारमार्थिक भोगहरू हुन्छन्, पारलौकिक भोगहरू हुन्छन्। त्यसै गरी यी भोग्य विषयहरूमा सङ्कोच गरियो, कमी गरियो, यसैलाई नै तपस्या भनेर जान्नु पर्दछ। आफ्नो स्वभावलाई जित्न सक्यो भने त्यही नै सुरता हो। सर्वत्र भगवत दर्शन हुन सक्यो भने त्यसलाई सत्य भनेर जान्नु पर्दछ। ऋतम च सुनृता वाणी, अत्यन्तै मधुर वाणी, स्पष्ट होस्, सत्यपरक होस्, त्यसलाई ऋत भनेर जान्नु पर्दछ। त्यस्तै प्रकारले कर्ममा कुनै प्रकारको आसक्ति भएन भने त्यो शुद्धि हो। त्याग सन्यास उच्यते, त्याग भनेको सन्यास हो। यस्तै प्रकारले भन्नुभयो उद्धवजी, भग भनेको ऐश्वर्य हो मेरो। त्यस्तै प्रकारले लाभ भनेको लाभ हो मद्भक्ति उत्तम, मेरो भक्ति जसमा मिल्यो त्यसकै लागि त्यो सबैभन्दा ठुलो लाभ भयो। लाभ भनेको भगवत भक्ति छ भने त्यो लाभ हो। बेलले नगर्नु भनेर निषेध गर्नुभएका कर्ममा जुगुप्सा भयो, घृणा भयो भने त्यसैलाई हरि भन्नुपर्दछ। हरि भनेको लज्जा। त्यस्तै प्रकारले कामनाबाट विषयबाट सुखको अपेक्षा गरियो भने त्यही नै दुःख हो। पण्डित भनेको बन्धन र मोक्षलाई जान्नेवाला पण्डित हो। मूर्ख भनेको देहादि अहम बुद्धि, यो शरीरलाई नै म भन्छ भने त्योभन्दा मूर्ख अर्को संसारमा कोही खोज्नु पर्दैन। त्यस्तै प्रकारले म परमात्मालाई बताइदिने मार्ग नै मार्ग हो।
उत्पथश्चित्त विक्षेप, उत्पथ भनेको चित्तको विक्षेप, विक्षिप्त भयो चित्त, यो हो कि त्यो हो कि भनेर एकदमै दुःखी भयो भने त्यसलाई नि उत्पथ भनेर जान्नु पर्दछ। नरकस्तम उन्नाह, अज्ञान बुद्धि नै नरक हो। त्यस्तै प्रकारले बन्धु गुरु अहम सखे, साक्षात् बन्धु भनेका आचार्य हुनुहुन्छ र म परमात्मा नै हुँ, बन्धु जीवात्माका निमित्त। दरिद्र यस्तु असन्तुष्ट, जो असन्तुष्ट व्यक्ति छ, सन्तोष छैन जसमा भने त्यसलाई नै दरिद्र भनेर जान्नु पर्दछ। जसले इन्द्रियलाई जित्न सकेको छैन त्योभन्दा कृपण लोभी अरू कोही पनि छैन भनेर जान्नुहोस्। उद्धवजीले जिज्ञासा गर्नु, प्रभु हजुरले धेरै कुराहरू बताउनु भयो यहाँ, त्यसमध्ये पनि ज्ञान कर्म भक्तिका विषयमा हजुरले आज्ञा गर्नुभयो। योगास्त्र मया प्रोक्ता, भगवानले भन्नुभयो, भगवानले उद्धवजीलाई भन्नुभयो 3 प्रकारका योग मैले बताएँ मनुष्यका कल्याणका निमित्त, ज्ञान योग, कर्मयोग र भक्ति योग। त्यसमध्ये जो अत्यन्तै वैराग्य सम्पन्न छन् तिनीहरूका लागि ज्ञान योग हो, सन्यासीहरूका लागि। त्यसै गरी जसको कर्मयोग जो गर्न खोज्दछन् उनीहरू अति विषय भोग गर्न चाहने, तत्तत् लोकको सुख भोग गर्न चाहनेहरूका लागि कर्मयोग बताइयो। स्वतन्त्रतया मेरा कथामा रुचि भएका, श्रद्धा भएका, न उनीसँग ज्यादा वैराग्य छ न त संसारप्रति आसक्ति छ, यिनीहरूका लागि भने भक्ति योग नै सबै प्रकारको सिद्धि दिनेवाला हुन्छ। किनभने संसारमा आसक्ति, परलोकसम्मको आसक्ति भयो भने त्यो कर्मयोगी हुन्छ। सबैलाई त्याग गर्न सक्ने बुद्धि आयो त्यो ज्ञानयोगी बन्दछ। तर पूर्ण त्याग पनि छैन, पूर्ण आसक्ति पनि छैन भने त्यसका निमित्त भक्ति योग नै सुलभ हो। त्यस बेलासम्म कर्महरू गरिरहनु पर्दछ जति बेलासम्म भगवानका कथामा रुचि बन्दैन। भगवानका कथा, भगवानको सेवा नगरुन्जेलसम्म कर्म अनिवार्य छ। अब त्यतापट्टि रुचि बढ्दै गयो भने अब बिस्तारै बिस्तारै त्यो कर्मको त्याग गर्दै गर्दै जानुपर्छ। कर्म हो भने त परिष्कार हुन्छ नि, तिनै कर्महरू भगवत सेवा बुद्धिले गर्न थालिन्छन्, कुनै प्रकारको फलका निमित्त गरिँदैनन्। यस्ता प्रकारले जो ज्ञानी भक्तहरू छन्, जसका हृदयमा मेरी भक्तिले बास गरेकी छन् भने त्यस्ता भक्तले न स्वर्ग चाहन्छन्, न नरकका लागि केही कर्म गर्दछन्, न यस लोकमा बस्न चाहन्छन्, न कुनै शरीर चाहन्छन्। कुनै प्रकारका उपलब्धिमा पनि उनी मोहित हुँदैनन्। उनले यो शरीरको प्रयोजन जानेका छन्, यसबाट मोक्ष सिद्ध गर्नुपर्दछ, यसका लागि आचार्य अनिवार्य हुनुहुन्छ भन्ने पनि जानेका छन् र गएर आचार्य सन्निधानमा गएर भगवत शरणागति गर्दछन्। हेर्नु, यो शरीरलाई एउटा सुन्दर नाउ भनेर बताइएको छ। भगवानले भन्नुभयो, नृदेहमाद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मया अनुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मा। यो मनुष्य शरीर अत्यन्तै श्रेष्ठ अनि अति नै सुलभ छ मोक्षका निमित्त। यहाँबाटै मुक्ति सिद्ध छ। गाईले, पशुले, पक्षीले मोक्ष जाँदैनन्, के गर्नुपर्छ यो जान्न सक्दैनन्। तर यति दुर्लभ छ यो, सुदुर्लभम, 84 लाख पार भएर त्यसमाथि पनि भगवानको दृष्टि परेपछि मात्र यो शरीर मिलेको हो। यो संसार रूपी समुद्र पार तर्नका निमित्त सफल सुन्दर नाउ हो यो। यहाँ यो जीवात्मा यात्रा गरिरहेको छ यहाँ बसेर। यो नाउलाई सहजै पार तार्दिने भनेका गुरु हुनुहुन्छ, उहाँ माझीका रूपले गुरु कर्णधारम। माझी छ भने उसले नाउ चलाउन जानेको हुन्छ। त्यसकारणले यहाँ यात्रा गर्दै गरेको जीवात्मालाई पार तार्न सक्ने भनेका गुरु हुनुहुन्छ। यसरी गुरुका चरण सन्निधिमा पुग्यो, गुरुलाई अपनाएको छ भने म उसका लागि अनुकूल वायु भएर आउनेछु। नाउ जता जाँदैछ पछाडिबाट वायु चल्दियो भने त्यो नाउ झन् छिटै पार तर्दछ। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, जसले गुरु गरेको छ, जसले आचार्य चरणको उपसत्ति गरेको छ भने हो त्यस्तालाई नि पार तार्नका निमित्त म वायु भनेर आउँछु, अनुकूल वायु भनेर आउँछु। यस्तो सुलभ यदि सुन्दर मानव देह प्राप्त गरेर पनि गुरु गर्दैन भने त्यो त आत्मघाती हो। त्यसले आफ्नो आत्मालाई समाप्त पार्यो, त्यसको कसै गरी कल्याण छैन। त्यस हुनाले आचार्य अनिवार्य वर्ण गर्नुपर्दछ। गुरु बिना कहिल्यै संसार पार तर्न सकिन्न। भगवानले गुरुको महत्त्वलाई पनि सुन्दर ढङ्गबाट यहाँ सम्झाउनुहुन्छ। मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति
कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण